नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धनकुटा स्थित फन पार्कले सञ्चालन गरेको पोखरीमा डुबेर 2 जना बालकको ज्यान गयो। मृत्यु हुनेमा धनकुटा 5 का सुनिम राई र 2 नम्बरका उदय राई। सरकारले कर कटौती गर्दै इन्धनको मूल्य घटाउने घोषणा। पेट्रोलमा 20 रुपैयाँ र डिजेलमा 29 रुपैयाँ घटाइँदै। धरान 11 का सन्दीप लम्जेल हत्यामा जोडिएका अभियुक्तमध्ये एकलाई साधारण तारेकमा छाडेको भन्दै परिवारद्वारा आपत्ति। मृतकका बुवा मिठे सार्कीद्वारा आपत्ति। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 स्थित कोशी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता हुनेमा 20 वर्षीय अमर विष्ट। धरानलाई स्वच्छ र सफा बनाउने नगर प्रमुख हर्क साम्पाङको अभियानलाई वडाहरूले पनि साथ दिँदै धरान 14 का जनप्रतिनिधिले सुरु गरे सफाई। एम्स स्काउट क्र्यूको आयोजनामा शनिबार 1 दिवसीय स्काउट क्याम्प सम्पन्न। अरनिको समूह च्याम्पियन। नेपाल मगर संघ धरान नगर समितिद्वारा स्थानीय तहमा निर्वाचित बनेका 2 मगर समुदायका जनप्रतिनिधि सम्मानित हुनेमा चुन्नु थापा मगर र गोरसमान आले मगर। र कवि चन्द्र गुरुङको कृति जब एउटा मान्छे हराउँछ माथि इटहरीमा विमर्श। अब समाचार विस्तारमा। धनकुटा स्थित फन पार्कले सञ्चालन गरेको पोखरीमा डुबेर 2 जना बालकको शनिबार ज्यान गएको छ। धनकुटा नगरपालिका 6 पातले खोलादेखि धनकुटा एग्रो टुरिज्म फन एन्ड भ्यालीले सञ्चालनमा ल्याएको बोटिङ गर्ने पोखरीमा डुबेर बालकको ज्यान गएको हो। पौडी खेल्ने क्रममा धनकुटा नगरपालिका 5 का 13 वर्षीय सुनिम राई र धनकुटा नगरपालिका 2 का 14 वर्षीय उदय राईको मृत्यु भएको प्रहरीले जनाएको छ। पौडी खेल्ने क्रममा पोखरीमा डुबेर बेहोस भएका 2 जनाको धनकुटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। सुनिम र उदयसँगै गएका धनकुटा नगरपालिका 5 का 16 वर्षीय सुदेश राई भने सकुशल रहेका छन्। मृतक मध्ये उदयको शनिबार जन्मदिन रहेको थियो। उनीहरूको लास पोस्टमार्टमको लागि जिल्ला अस्पतालमा राखिएको छ। भ्याली सञ्चालन समितिका अध्यक्ष गोपाल गुरागाईले घटना अकल्पनीय भएको बताउनुहुँदै व्यवस्थापनबाट कमजोरी भएको स्वीकार गर्नुभयो। घटनाको सम्बन्धमा शनिबार साँझ फन पार्क सञ्चालन पक्षका गोपाल गुरागाई डम्बर बहादुर काफ्लेसँग जिल्ला प्रहरी कार्यालयका पीडित पक्षबीच वार्ता बसेको भए पनि निष्कर्षहीन बनेको छ। आइतबार बिहान बस्ने गरी टुङ्गो गरिएको छ। जिल्ला प्रहरी कार्यालय एसपी लक्ष्मीराज अधिकारीले फन पार्क सञ्चालन समितिको गम्भीर लापरवाही देखिएको बताउनुभयो। उहाँले यस विषयमा सरकारवाला बीचमा छलफल गरिने बताउनुभयो। उहाँले पीडित पक्षको दरखास्त कसरी आउँछ त्यो अनुसार कारबाही अगाडि बढ्ने बताउनुभयो। सरकारले कर कटौती गर्दै इन्धनको मूल्य घटाउने घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इन्धनको मूल्य घटाइएको बताउनुभयो। उहाँले करमा कटौती गरिएको बताउनुभयो। मन्त्री बडुका अनुसार डिजेलमा 29 रुपैयाँ प्रति लिटर र पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ घटाइएको हो। कर कटौती भएसँगै अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपैयाँ पर्ने उहाँले बताउनुभयो। सरकारको घोषणासँगै नेपाल आयल निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक गर्दैछ। यसअघि शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारलाई सुझाव दिएको थियो। धरान 11 का सन्दीप लम्जेलको हत्या प्रकरणमा जोडिएका अभियुक्तलाई साधारण तारेकमा छाडेको भन्दै परिवारले आपत्ति जनाएको छ। शनिबार पत्रकार सम्मेलन गरी हत्यामा संलग्नलाई पनि साधारण तारेकमा छोडेको मृतकका बुवा मिठे सार्कीले आपत्ति जनाउनुभयो। उहाँले घटनामा संलग्न 13 वर्षीय अभियुक्तलाई साधारण तारेकमा छाडेर आफूहरूलाई अन्याय गरेको बताउनुभयो। मृतककी बहिनी मीना लम्जेलले प्रहरीले अनुसन्धानमा कमजोरी गरेको बताउनुभयो। यता इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले अदालतको आदेश अनुसार आफूहरूले छाडेको
बताउनुभयो। उहाँले बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 10 देखि 14 वर्षका आरोपीलाई 6 महिना वा प्रकृति हेरेर छुट दिने व्यवस्था भएका अदालतको आदेश अनुसार छाडिएको डीएसपी श्रेष्ठले बताउनुभयो। सन्दीप मृत अवस्थामा जेठ 12 गते धरान 5 तल्लो देउरालीमा भेटिएका थिए। राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो 4 जना कार्यकर्ताको हत्यामा संलग्नलाई पत्ता लगाई कारबाही गर्न माग गर्दै धरना सुरु गरेको छ। जनता जागौं राष्ट्रिय अभियान नाराका साथ शनिबार धरानको भानुचोकमा शान्तिपूर्ण धरना कार्यक्रम सुरु गरेको हो। 2078 वैशाख 7 गते प्रदीप ओख्राबु, 2078 साउन 12 गते विनोद इवाहाङ लिम्बू, 2078 कार्तिक 2 गते झगेन्द्र बान्त वराई र 2079 वैशाख 12 गते सन्दीप लम्जेल हत्याका आरोपी पत्ता लगाई कारबाही गर्न माग गरेका छन्। पार्टीका सुनसरी इन्चार्ज राजेश खिमदुङले लामो समयसम्म पनि प्रहरीले अनुसन्धान नगरेको बताउनुभयो। पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थामदेनले धरानका निमुखा नागरिकलाई राज्यले न्याय नदिएकाले धरना कार्यक्रम सुरु गरेको बताउनुभयो। उनीहरूले आफ्ना कार्यकर्ता हत्यामा संलग्नलाई कारबाही गर्न माग गरेसँगै सरकारका विरुद्ध पनि खनिएका छन्। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको बराज क्षेत्र नगरपालिका 2 स्थित कोशी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता भएको प्रहरीले जनाएको छ। शनिबार 13 आरडी क्षेत्रमा दाउरा निकाल्ने क्रममा सोही ठाउँका 20 वर्षीय अमर विष्ट बेपत्ता बनेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। नदीमा बगाएर ल्याएको दाउरा लिनका लागि सोही ठाउँका दुर्गा काफले, प्रमोद बस्नेत, नितेश बस्नेत र बेपत्ता बनेका विष्टलाई नदी तर्दै गर्दा बगाएको थियो। 4 जना बच्न सफल भए पनि विष्ट बेपत्ता बनेका थिए। दुर्घटनाको सूचना पाउन साथ पकली बाहिनीमा 11 जना गोताखोर चतरा स्थित सशस्त्रबाट प्रहरीहरू खोजीका लागि खटिएको इलाका प्रहरी कार्यालय चतराका सब इन्सपेक्टर विनोद आचार्यले बताउनुभयो। यता नदीबाट बच्न सफल भएका बेपत्ता बनेका अमरका साथीहरू दुर्गा र नितेशलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। धरानलाई स्वच्छ र सफा बनाउने नगर प्रमुख हर्क साम्पाङको अभियानलाई वडाहरूले पनि साथ दिएका छन्। धरान 14 विजयपुरमा दैनिक सयौं भक्तालुहरू आउने गरेका छन्। धरान 14 के जनप्रतिनिधिहरू सफाईमा जुटेका हुन्। वडाले गत शुक्रबार पहिलो चरणको सरसफाई कार्यक्रम रेडक्रस चोकदेखि विजयपुर चोकसम्म गरेको मन्दिरसम्म पुग्ने सडक सफा राख्ने उद्देश्यले सरसफाई गरिएको थियो। दोस्रो चरण अन्तर्गत धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा सरसफाई गरिएको थियो। वडाका जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी र टोलवासीहरू मिलेर वडामा रहेका विभिन्न टोलहरूको सरसफाईसँगै धार्मिक क्षेत्रहरूमा सरसफाई सुरु गरेको अध्यक्ष कृष्ण भट्टराईले बताउनुभयो। हामी दैनिक आफ्नो जीवन जसरी सफा राख्छौँ हैन, त्यसरी नै वास्तवमा यो वातावरण पनि सफा राख्नुपर्छ, बाटोघाटो सफा राख्नुपर्छ, आँगन कुलो कौशल सबै सफा राख्नुपर्छ भन्ने नै उद्देश्यले यो वडावासी र सम्पूर्णलाई यो सचेतनामूलक कार्यक्रम यो वास्तवमा यो हाम्रो घर हाम्रो बाटो आफै सफा गरौँ भन्ने मुख्य उद्देश्यले यो हामीले अभियान चलाएका छौँ। यो हरेक शुक्रबार हुन्छ। यो हाम्रो कार्यक्रममा सेड्युलमै ब्रेक गरेको छौँ। अब अलिकति हामीलाई समस्या चाहिँ कहाँनिर आइरहेछ भन्दाखेरि हाम्रो सरसफाइ अभियानमा हामी जति पनि दैनिक जस्तो सरसफाइ चाहिँ गरेर फोहोरहरू जम्मा गरिदिनुहुन्छ त्यसको हामीले उचित व्यवस्थापन गर्न सकिएको छैन। सरसफाई मानिसका जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएकाले धार्मिक क्षेत्रको सरसफाईमा वडावासी जुटेको उहाँ बताउनुहुन्छ। दन्तकाली मन्दिरका पुजारी एवं 14 नम्बर वडा समितिका सदस्य कमल भट्टराईले घरदेखि टोल हुँदै सबै स्थानमा सरसफाई गर्नुपर्छ भन्ने अभिप्रायले पनि साप्ताहिक रूपमा सरसफाई थालिएको बताउनुभयो। त्यसकारणले प्रत्येक तल घरबाट घर त्यसपछि टोल हुँदै हुँदै सबै ठाउँमा सफा गर्दै जानुपर्छ भन्ने एउटा लक्ष्य लिएर चाहिँ 14 नम्बर वडा कार्यालयले यो एउटा नियमित भनौँ साप्ताहिक कार्यक्रमलाई आयोजना गरेको छ र यसमा सबैजनाको सहभागिता रहनेछ भन्ने मैले विश्वास गरेको छु। धरान 14 विजयपुर धार्मिक र ऐतिहासिक पर्यटकीय स्थल हो। धार्मिक मठ मन्दिर तथा पर्यटकीय स्थलहरू सुच्चा र सफा भए मात्रै अधिकभन्दा अधिक धार्मिक पर्यटक भित्रिनेछन्।
एम्स स्काउट क्र्यूको आयोजनामा शनिबार 1 दिवसीय स्काउट क्याम्प सम्पन्न गरिएको छ। क्याम्पमा विभिन्न 4वटा प्रतिस्पर्धामा अरनीको समूह च्याम्पियन बनेको कार्यक्रम संयोजक हेमन्त भण्डारीले जानकारी दिनुभयो। धरान 17 साकेला पार्कभित्र आयोजित कार्यक्रममा 3वटा क्र्यूका 9 समूह बीच प्रतिस्पर्धा भएको थियो। बिना भाडा खाना बनाउने, खाना पकाउने, चिया पकाउने र ट्यालेन्ट सो प्रतिस्पर्धा गरिएको थियो। कार्यक्रममा एम्स स्काउट क्र्यू, सैनिक स्काउट क्र्यू र बर्हा क्षेत्र ओपन स्काउट क्र्यू सहभागी थिए। कार्यक्रममा विजेता टिमहरूलाई कार्यक्रमका प्रमुख अतिथि धरान 17 का वडाध्यक्ष सूर्य बहादुर भट्टराई, नेपाल स्काउट प्रदेश नम्बर 1 तदर्थ समिति संयोजक रवि खनाल, किरात राई आयोग जिल्ला अध्यक्ष राजेन्द्र राईले पुरस्कार वितरण गर्नुभयो। विजेतालाई ट्रफी मेडल प्रदान गरिएको छ। नेपाल मगर संघ धरान नगर समितिले स्थानीय तहमा निर्वाचित बनेका 2 जना मगर समुदायका जनप्रतिनिधिलाई सम्मान गरेको छ। संघले धरान 16 स्थित आफ्नै भवनमा कार्यक्रम गर्दै धरान 12बाट निर्वाचित बनेकी चुन्नु थापा मगर र धरान 14बाट निर्वाचित गोरसमान आले मगरलाई सम्मान गरेको हो। संघका अध्यक्ष चित्रराज थापा मगरका अनुसार 2 जनालाई सम्मान पत्र सहितले सम्मानित गरिएको हो। वैशाख 30 गते सम्पन्न निर्वाचनमा निर्वाचित मगर समुदायका जनप्रतिनिधिलाई सम्मानित गर्ने कार्यक्रम राखिएको कार्यक्रम सञ्चालक सदस्य विनोद आले मगरले जानकारी दिनुभयो। धरान 13 स्थित लोटस कलेज अफ म्यानेजमेन्टले कक्षा 12 का विद्यार्थीहरूलाई व्यक्तित्व विकास र पब्लिक स्पिकिङ सम्बन्धी तालिम दिएको छ। कक्षा 11 को परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई तालिम दिएको कलेजका निर्देशक गणेश राईले बताउनुभयो। उनीहरूलाई व्यक्तित्व विकास कसरी गर्ने, क्षमता विकास र नेतृत्व विकासमा कसरी ध्यान दिने लगायत बारे जानकारी दिएको सहजकर्ता सञ्चारकर्मी तीर्थ कार्कीले जानकारी दिनुभयो। कलेज परिसरमै दिएको तालिमको उद्घाटनमा कलेजका निर्देशक गणेश राई तथा स्कुल तथा कलेजका प्रिन्सिपल सञ्चिता राई शाहीको उपस्थिति रहेको थियो। मोरङको विराटनगर स्थित सामुदायिक विकास समाजले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा निःशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। शुक्रबार आयोजित शिविरमा 81 जनाले सेवा लिएको संस्थाका सचिव एवं स्वास्थ्यकर्मी विपुलेन्द्र झाले जानकारी दिनुभयो। स्वास्थ्य जाँच सहित निःशुल्क औषधि पनि वितरण गरिएको छ। मोरङको ग्रामथान गाउँपालिका 1 स्थित निर्माणाधीन कार्यालयमा गरिएको कार्यक्रममा दलित तथा विपन्न नागरिकलाई सेवा दिएको हो। क्लबका अध्यक्ष जय कमल अग्रवालले कार्यक्रमकै क्रममा 125वटा बिरुवा पनि रोपिएको जानकारी दिनुभयो। त्यस्तै रक्तदान कार्यक्रम पनि गरिएको अध्यक्ष अग्रवालले बताउनुभयो। उहाँका अनुसार 27 युनिट रगत सङ्कलन भएको थियो। अब कला र मनोरञ्जन। कवि चन्द्र गुरुङको नवकृति जब एउटा मान्छे हराउँछ माथि इटहरीमा विमर्श गरिएको छ। शनिबार इटहरीको क्यानभास साहित्य समाजले विमर्श कार्यक्रम गरेको हो। कवि बद्री भिखारीले कवि गुरुङका कविता सङ्ग्रहमा सरल र नरम कविताहरू रहेको उल्लेख गर्नुभयो। वक्ताकै रूपमा रहेकी कवि मिश्र वैजयन्तीले गुरुङका कविता सङ्ग्रह सामान्य जस्ता कविता लागे पनि असामान्य कविताहरू रहेको तर्क गर्नुभयो। सङ्ग्रहभित्रको बाको अनुहार शीर्षकको कविताले बाभित्र रहेको दुःख, जिम्मेवारीसँगै बाको सपना आफ्नो काँधमा आएकाले यस्ता कविता जीवन्त हुने उहाँले बताउनुभयो। कवि चन्द्र गुरुङले भने आफू लामो समयसम्म वैदेशिक रोजगारीमा रहेका कारण कविता आफ्नो लागि साथीका रूपमा आएको बताउनुभयो। कार्यक्रममा कविद्वय मनु मन्जिल र राजेश विद्रोहीले सङ्ग्रहभित्रको कविता वाचन गर्नुभएको थियो। आयोजक क्यानभास साहित्य समाजका अध्यक्ष भरत दाहालले आफूहरूले नियमित कार्यक्रम गर्दै आएको बताउनुभयो। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। धनकुटा स्थित फन पार्कले सञ्चालन गरेको पोखरीमा डुबेर 2 जना बालकको ज्यान गयो। मृत्यु हुनेमा धनकुटा 5 का सुनिम राई र 2 नम्बरका उदय राई। सरकारले कर कटौती गर्दै इन्धनको मूल्य घटाउने घोषणा, पेट्रोलमा 20 रुपैयाँ र डिजेलमा 29 रुपैयाँ घटाइँदै।
धरान 11 का सन्दीप लम्जेल हत्यामा जोडिएका अभियुक्तमध्ये एकलाई साधारण तारेकमा छाडेको भन्दै परिवारद्वारा आपत्ति, मृतकका बुवा मिठे सार्कीद्वारा आपत्ति। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 स्थित कोशी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता हुनेमा 20 वर्षीय अमर विष्ट। धरानलाई स्वच्छ र सफा बनाउने नगर प्रमुख हर्क साम्पाङको अभियानलाई वडाहरूले पनि साथ दिँदै धरान 14 का जनप्रतिनिधिले सुरु गरे सफाई। एम्स स्काउट क्र्यूको आयोजनामा शनिबार 1 दिवसीय स्काउट क्याम्प सम्पन्न, अरनिको समूह च्याम्पियन। नेपाल मगर सङ्घ धरान नगर समितिद्वारा स्थानीय तहमा निर्वाचित बनेका 2 मगर समुदायका जनप्रतिनिधि सम्मानित हुनेमा चुन्नु थापा मगर र गोरसमान आले मगर। र कवि चन्द्र गुरुङको कृति जब एउटा मान्छे हराउँछ माथि इटहरीमा विमर्श। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।